परमात्माका सूक्ष्म अंश हौ भन्यौँ म भगवान्का कथाहरू सुन्दै नसुन्ने र उसलाई चिन्दै नचिन्ने मान्छे मेरा पैतला अनायासे मन्दिरका ढोकाहरू स्पर्श गर्न मोडिएका छन् हर रहर सपना र लक्ष्यहरू तिमीसँगै जोडिएका छन् तर तिमी बाहेक छैन कुनै त्यस्तो मन्दिर जसले जिउन सिकाओस् र छैन भगवान् सृष्टिमा खुसीको बाटो देखाओस् हाम्रो सहरभन्दा टाढा छ यो सहर जहाँबाट बादल चुम्न सकिन्छ चन्द्रमा छुन सकिन्छ र म अझै उसै गरी कौशीबाट उत्तर पश्चिमतिर नियालिरहन्छु कतै मेरो देश र मेरी आमा पनि देखि पो हाल्छन् कि भनेर म अझै उचाइ र दुरीको गुस्सुमा हराइरहेको छु र भारी बनेर आएको चिठी खोल्न न झर्न चाहन्छु न अघि बढ्न चाहन्छु मलाई थाहा छ त्यो बन्द चिठीमा मेरै दुनियाँ छ च्यातेर पत्ताभङ्ग पारु कसरी